गलत नागरिक छोरी नगर प्रमुखले त्यस्तो भयो त्यसले गर्दा काम भनेको कुनै निशान हुँदैन अफिसमा घुम्ने कुर्सीको मात्रै काम हुँदैन रमाइलो मान्नु ल काम जे पनि गर्ने है ल हुन्छ मैले तपाईँको देखेँ त्यहाँनिर के अरे एउटा निवेदन लेख्नु के भयो भने है यता आउनुहोस् ल है बजेट आजको म यहाँ त्यो तपाईँले उयो गर्दा पनि हुन्छ मलाई दिन के अरे उयो एउटा के गर्ने अब मान्छे भनेपछि आर्थिक सहयोग भएछ होइन त्यो ज्यान गुमाउने विद्यार्थीको लागि होइन तपाईँ चाहिँ उहाँको काका ए अहिले अब यो उहाँले अघि अफिसमा बोलाउनु भएको थियो त्यसपछि तपाईँहरू आएर लिनुभयो होइन अफिसमा भन्दा म बिहान जानुभयो तल घरमा के अरे यताउता उहाँले एक्सन गर्दाखेरि त्यहाँबाट फेरि यस्तो उहाँले चाहिँ अफिसमा आउनु भनेर बोलाउनु भएको थियो उहाँले नानीको बाबालाई मम्मीलाई बोलाउनु भएको थियो र उहाँ आउने अवस्था छैन नै त्यस्तो भइरहेछ नानी त्यस कारणले म उहाँको काका म आएको जो सब यो राहत रकम पाउनु अब त्यो तपाईँ सलाहहरू पाउनु के कस्तो हुन्छ अझै लेटर अब दिनुभएको छ होइन राहत अब उहाँले त्यो तलै थाहा होला नि यहाँ पनि छ होला खै कता जाने 5 लाख जस्तो पाँच लाख भनेर दिनुहोस् 5 लाख कति 5 लाख उहाँको अवस्था चाहिँ कस्तो छ अहिले जस्तो उहाँहरूको अवस्था चाहिँ आर्थिक अवस्था आर्थिक अवस्था नर्मलै हो जस्तो अब हाई पनि होइन त्यो लो पनि होइन है नर्मलै छ हुन्छ तिरुपति आइपुगेपछि मैले देखेँ कि मान्छेले भनेपछि अनि सबैले देखेर वारिपट्टिको हामी त आउँ भने खोलामा पसिसक्नै थिएन अनि मान्छे निकाल्यो भनेपछि वारिपट्टिको कुदेर गएर तल भेटाएको छ भने त्यो त्यो पछिर अल्गो छाँगा छ नि त्यहाँबाट उँधो झारेपछि त अब के त्यो खोलामा हामी पस्नु सक्ने कुरो भएन अनि मेरो साथी एउटा मगर थियो कि उसले अनि उता उसमा फोन गर्नु ला चौकीमा मेरो अघिको नम्बर अनि उसले फोन गरेपछि अनि चौकीमा तपाईँको अरू साथी त ऊ त वारिपट्टिको साथी त पहिले नै सबै कुदेको थियो उनको खोला खोला हामी चाहिँ पारिपट्टि बाटो नपाएर बस्नु खासमा एक्लो छोरो हुनु पऱ्यो चाहिँ हजुर एक्लो छोरो होइन नाइ हुनुहुन्छ तिनजना भन्नुभएको छ अरे मम्मीलाई नै थाहा छ है दुईवटा छोरा एउटा छोरा एउटा छोरो र बाउ चाहिँ विदेशतिर छ ए यहाँ हुने छोरा आमाको भनाइले अब तिनजना नानीहरूमा कान्छा छोरा हाम्रो अब अहिले दुःख घडी अब त्यति धेरै बोल्दा पनि समस्या नै होला है है दुई छोरा र एक छोरी रहनुहुन्थ्यो सबैभन्दा सानो उहाँको कोखबाट बिदा लिनुभएको छ अब त्यही हो समयले कता हो आमा बाउको रुदन्त छँदैछ हामीलाई पनि एउटा हामी टोलवासी भएको हिसाबले हामी एउटा विशेष गरी अब खोजी कार्यमा त अब यो घटना त मैले एकैचोटि बिहान
छ बजेतिर होला लगभग सुनेको बेलुका हिजोको पानी पर्नको लागि म यो सर्वरे भन्ने ठाउँ पुग्दै थिएँ फर्केर अनि पानीको कन्डिसनले गर्दा म फर्केर आउँदा यामृत भन्ने हाम्रो लिम्बू भाइकोमा फर्केर आइपुग्दा झ्याप्पै पानी आयो तर मलाई शङ्का चाहिँ के लागेको थियो भने केही खबर सुनिन्छ भनेको फ्याट मेरै टोलमा पर्छ भन्ने चाहिँ लागेन तर जे होस् तर उहाँको दुई छोरा एक छोरीको मध्यमा एउटा कान्छा छोरासँग बिदा भइसक्नुभएको छ अब बिदै भन्नु अब यसलाई अब रहनु भएन अब र पनि उहाँको उमेर लगभग 14 वर्षको भनिएको छ 14 देखि 15 को ग्यापमा रहनु भएको रहेछ 14 पुगेर 15 9 क्लासमा पढ्ने भनेपछि ठुलै विद्यार्थी हो भिक्टोरी स्कुल होइन त यहाँ झन् अझै डेन्जर सबै लडाएछ यो ड्रेनको यसरी ग्यारिङ वाल चाहिँ ड्रेन बनाइएको चाहिँ यसरी पाकपुक पारेर लडाएछ र अवस्था यस्तो छ आज ल हेर्नु त पङ पङ पारेर लडाएछ होइन हैट पाकपुक पारेछ नि हौ हैट अवस्था निकै यस्तो डेन्जर छ नि अम्मा पुरै पाकपुकै लडाएछ हौ लडाउनु हेत हेत ल हेरौँ त पाकपुकै पारेको अवस्था छ यस्तो तिन छक्क पार्ने किसिमले लडाएछ लडाउन पनि हैट थोरै लडाएको त यो हैट ल्याइदे पाकपुकै पारेछ हौ पाकपुकै अस्ति मेयर साम्पाङ आउँदाखेरि अलिक थोरै भत्काएको अवस्था थियो अहिले धेरै माथिसम्म भत्काएको अवस्था देख्न सक्नुहुन्छ यस्तो छ पाकपुकै पारेछ पाकपुकै र यता घर पनि कप्तै ल्याएको अवस्था देखिन्छ लो है बिजोक बनाएछ यता आम्म पाकपुकै बनाएछ नि त हौ यो त सबै यो गुनी यो कच्चा होइन हाम्रो लागि हेर्नुको लागि कच्चा होइन यो एकदमै बलियो डेन बनाएको थियो हामी घुमिरहेको मेरो घर के हो हजुर तर मुनि डरा खोलिदिएपछि के लाग्छ पुरै तल खोलिदियो डरा खोलिदिएपछि हिजो अस्तिसम्म अलिक कमी नै गएको थियो हिजोकोले डेन जो माथि समय गएछ तर यो कच्चा चाहिँ भनिँदैन इन्जिनियरको कमजोर अथवा मिस्त्रीहरूको कमजोर होइन जस्तो मात्रै लाग्छ तपाईँहरूलाई कस्तो लाग्छ है यो बाटोको अनुसार बनाएको हो अब बाटो खोल्यो अब खोलेपछि त त्यो त यो यतापट्टिको लडो पहिला यो यो लडेर अनि यो हुनु लाग्यो अनि उ पानी नै बढी भएपछि माथिबाट पुरा छल्को बाहिर निस्किनु लाग्यो अनि यो यता यो चाहिँ आउनु लागेको हिजोको त बालक पनि यही ठाउँ हुँदै बढाउँदै ल्याएको होइन यही हो लान जाने नै यही हो पकाउँदै ल्याए तलसम्म हेर्नुहोस् तल छाँगा छाँगासम्म पुर्यायो छाँगा होइन धेरै तल उसमा खकुरी पुलदेखि तलतिर तल यहाँ तल एउटा थाका छ यसको अन्तिममा यो रेलवेबाट आउने जुन मेन रोडदेखि उँदो यस्तो छ यो हालत छ यहाँ नानी केटाकेटी स्कुल विद्यार्थीहरूलाई बढाउँछ त्यो 13 वर्ष कि 14 वर्षको 14 वर्षको हजुर 14 वर्ष 14 वर्षको भिक्टोरिया पढ्दो रहेछ मेरो नातिनीहरू पनि त्यही पढ्छ त्यही विद्यालयमा ऊ बोर्डिङमा तर उनीहरूले भन्दाखेरि यस्तो भनेर भन्छ अब यहाँ वराको 6-7 फिट पर गइसक्यो लगिन्छ निकाल्यो उता घरहरू पो भेट्ने सम्भावना देखियो फेरि त्यहाँनिर अलिकति त्यो जग्गाको विवाद मुद्दा यो त्यो भइसकेपछि कस्तो हुन्छ भने
ठेका लाउनु भन्दा पहिला चाहिँ मुद्दा हुनु भएन क्या होइन सबै सहमति हुनु पऱ्यो अनि मात्रै नै ठेका लाग्ने हो अब ठेका लाग्यो भोलिपल्ट स्टे अर्डर आउँछ त्यहाँदेखि तपाईँको छैन ठेकदारले काम गर्नु पाउँदैन होइन अनि अलिअलि लगानी गरेको पनि रोका हुने खालको स्थिति पनि छ त्यसले गर्दाखेरि त्यहाँको त्यो अब जग्गा धनीहरूले पनि होइन यथाशीघ्र जति सक्दो चाँडो अब यहाँबाट त हामीले थुप्रो कुरो सिक्नु पऱ्यो नि त कुनै घटनाबाट हामीले सिक्नुपर्ने हुन्छ होइन घटना घट्यो ए घट्यो भइगयो बिर्स्यौँ भन्ने होइन होइन अब जस्तै प्लेन क्रास भइरहेको हुन्छ बस पल्टिरहेको हुन्छ है विभिन्न समस्या भइरहेको हुन्छ त्यहाँबाट चाहिँ हामीले प्रत्येक घटनाबाट सिक्ने हो भने चाहिँ करेक्सन गर्दै लाने हो अब यो घटनाबाट पनि अब त्यहाँनिर सबैले सिक्नु भयो होइन सिक्नु पऱ्यो अब त्यहाँनिर चाहिँ मेरो एक फुट जान्छ मेरो दुई फुट जान्छ म यति दिन्न तँ यति दिँदैनस् तैँले मात्रै दिइस् मैले दिन मैले मात्रै यति तैँले दिनस् भन्ने खालको विवादले गर्दाखेरि पनि हामीले काम गर्नु पाएको छैन क्या त्यहाँ होइन त्यो विवाद नहुने भनेदेखि हामीले चाहिँ म आएपछि त्यो एउटा गरौँ भनेर लागेकै हो तर एभ्री टाइम हामी भेला हुन्छौँ कसैले कसै मुद्दाको के फाइल निकालेर आउँछ अनि विवाद गेजेङ गेजेङ भएको कारणले हामीले ठोस काम गर्न सकेनौँ त्यहाँ गरेको छैन होइन जसले गर्दाखेरि अब त्यहाँनिर चाहिँ निकै गहिरो ठुलो ड्रेन बनाउनुपर्छ माथि विथ स्ल्याब नत्र भने फेरि केटाकेटी बगेर त्यस्तै हुन्छ फेरि दुर्घटना त्यो गरेर चाहिँ त्यसलाई चाहिँ तलब पार्नुपर्ने हो अब त्यसमा हामी लागिरहेछौँ।